Hello guys, welcome back to my new video. It's me Elgina Rai. अनि आज चाहिँ हामी बाहिर जाँदैछौँ कहाँसम्म भन्दाखेरि चतरासम्म घुम्नको लागि। अनि आज चाहिँ हेरौँ त्यहाँको भिडियोहरू कस्तो लाग्छ तपाईहरुलाई म देखाउने छु है त। अहिले चाहिँ एकदमै ढिलो भइसकेको छ, म चाहिँ हिडिसके है। जम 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 तपाईं कहाँ बस्ने? अनि हामी त कहाँ गर्छौं त नि? एकजना बस एकजना काखमा बस अबे लड्नु होला है। सानै छ।
हामी सबैजना चाहिँ अब हिँडेको है बोट चढ्नको लागि। ल तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ ल भन्नु। बोट चढ्नुको लागि एकदम हामी आज चाहिँ हामी फ्यामिलीहरू चाहिँ यसो टाइम फुर्सद निकालेर चाहिँ हामी आज निस्केको। एकदमै रमाइलो लागिरहेछ किनभने अब सानो क्या 4-5 जनाको ल हाम्रो छोरीहरू टिममा चाहिँ अगाडि पुगिसक्नु भयो है। हामी बिस्तारै म हिँड्नु सक्दिनँ नि त त्यही भएर आन्टी आमाहरू चाहिँ मोटो अलिक हुनुहुन्छ त्यही भएर बिस्तारै बिस्तारै हिँडिरहनु भएको छ। हामी चढ्ने चाहिँ अलिकति सानो रहेछ किनभने हामी चाहिँ मान्छे थोरै भएको भएर अलिक सानोमा रहेछ, नभए त ठुलोमा हुन्थ्यो। हजुर झर्नाको त राम्रो लाग्छ त्यतिखेर त। त्यहाँ त खतरा भएको थियो नि, मासु सासु बेलुकेको बोकेर हिँडेको होइन। मलाई चाहिँ चढ्नु मन लागिसक्यो तर डर पनि लागिरहेको छ। पानी देख्दाखेरि रिङ्गटा छुट्ने अलिक त्यस्तो छ नि त, त्यही भएर कति ठुलो छ। डर लाग्यो। बिस्तारी है तिमीमा बिस्तारी। तपाईँहरू पनि पस्नु। माइती राजा तपाईँलाई मैले चिनिहालेँ। अब अलिकति हामीलाई फेरि डिस्काउन्टमा कुदाउनु पर्छ है अलिक निकै। अनि आएर त्यही पैसाले फमास खेल्नुपर्छ। आमाहरूलाई चढाएर हामी चाहिँ चढ्छौँ बिस्तारै। अब ल म पनि गएँ है त एकछिन। अबे प्रभु अबे एकछिन चढ्नु दिनु न पहिले। हामी चाहिँ भइसक्यो है हाम्रो चाहिँ टिम। अलि माउनु हो। अब त हामी त के पो भयौँ आज त।
डरले के एक शब्द पनि बोल्नु भएको छैन क्या भएन जी माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सरला डर लागेर नि हुँदैन रहेछ अनि कहाँ सक्नु त डरले त्यही छालछाल मात्रै होला हो धेरै नजाने मास्तिर पनि जानु भने सकिन्छ नाइ नाइ नजाने मोबाइलहरू समात्मै के गरेको आयो राम राम यो गुरु त मान्छे त हो कुदाउने के सबै नै यस्तै हो भुतै बनाइदियो घर पनि लागोस् अविस्मरणीय पनि होस् रक्षा गर्न है प्रभु ल आइपुग्यो अब त मलाई पनि मर्नु मन लाग्छ मर्नु मन लाग्छ रमाइलो गरेको ठिक छ नानी यहाँ पाना र पहिले हामी एकछिनै निकाल त फोटो चाहिँ खिच्न पाइएन क्या एकछिन यहाँ बसेर खिचौँ न त हुँदैन म यताबाट खिचिदिन्छु त सबैजना एकचोटि फोटो फर्स्ट एक्सपिरियन्स मोर फन भयो है एकचोटि त म त हट अट्याक नै भएको क्या अब त जिन्दगीमा यस्तोमा त चढाउनु नभन्दै चन्द्रगिरी जाँदा पनि हामीलाई त्यस्तै भएको थियो क्या अब सुरुचरी भएर एकदम स्लो थियो नि त त्यतिखेर नि त्यो यो चाहिँ एकदमै स्पिड त्यो चाहिँ एकदमै स्लो क्या
त्यत्रो हाइटमा जाँदाखेरि अनि यो चाहिँ अलिकति अब गहिराई भनौँ न त्यही हो। अब चाहिँ हामी जाँदैछौँ निस्केको। आमाहरू हुनुहुन्छ त्यहाँ अगाडि अल्छी लाग्यो रे हामीले धेरै फोटो खिचेको भनेर त्यही भएर हामी चाहिँ अगाडि बढिरहेको छौँ। तिमीले तानेर फसाउन नखोज अहिलेको लागि हामीलाई डोज अब अर्को हामी चाहिँ रिसोर्टमा आयौँ अब खानेकुरा त अब खाइहालिन्छ नि होइन भन्ने त हामी फोटोसोटो खिचेर घुमेर भोक लागेर अब खाजा खान आएको अब घुम्दै घुम्दै खानेकुरा खोज्दै खोज्दै जानु पर्यो होला नि। ओ यहाँ रहेछ नि त राम्रो त साखुको जस्तै। अनि त्यसै राधा ठाउँ त छानेर ल्याइदिनु भएछ। तल भने त यहीँ ठिक यहाँ अनि त पुलमा दिने पछि हिँडिराखेको गाडीमा पनि यसो आँखा हेर्दै हिँडिराखेको हो पसेकै हो कि अनि के त त्यो माछातिर पनि पसेको हो त्यहाँ लु ठिक छ। आमा अलिक पुगेन उफ्रै आन्टीको अलिक पुगेन। यसै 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 कस्तो राम्रो रहेछ हौ, कस्तो राम्रो राम्रो फुल रहेछ हौ। जस मलाई राम्रो लाग्यो, राम्रो रहेछ। तपाईँहरू पनि कोही आउनु हुँदैछ भने आउनु सक्नुहुन्छ यो रिसोर्टमा, राम्रो छ। मान्छेहरू टन्नै रहेछ, फेरि कति धेरै हो। ए मुनि मुनि पनि जग्गा ठाउँ रहेछ है। खतरा रहेछ यहाँ चाहिँ, बरु राम्रो रहेछ यो। बेलुका बिच राम्रो रहेछ तर यहाँनिर अलि राम्रो रहेछ। बेलुका जस्तै गर्नुभयो त हौ तपाईँहरूले त नि। हाल्नुभयो आन्टी ममा के भन्नु यसो नुहाएको कति पैसा हो हजुर? हजुर 375 एकजनाको। यहाँको चाहिँ यस्तो रहेछ तर राम्रो रहेछ हौ। मान्छेहरू पनि टन्नै आउँदैछ, राम्रो पनि रहेछ। फोटोसोटो यसो खिच्नु पर्यो भने चाहिँ है, साह्रै राम्रो रहेछ। यो चाहिँ फोटो सेसन।
हामी पक्रिने हो यहाँ फागुन 17 गते आज के बारको बुधबार आज बुधबारको दिन हामी कतिजना 3 जना 6 जना रमाइलो गऱ्यौँ बाँचिन्जेल यसै गरी रमाइलो गर्नु पाइराखौँ को मर्दो को बाँध्दो सम्झना एउटा रहन्छ यता त धानहरू हुँदैन होला नि अनि त्यस्तो त ठाउँ छ म त यो त पहिले लाने घाम लागेको बेला बिहान कस्तो राम्रो जङ्गलभित्र घर देखिन्छ गाउँको होइन होला भन्ने त गाउँ पर हामी टारमा चाहिँ त्यस्तो खेल्थ्यौँ होइन तर अहिले चाहिँ बिर्सिसकेको छु क्या आउँदैन तिमीमा अहिले आफ्नै गुरुजीले मखमले यो मखमाले काठमाडौँ ल्याएको बाटोमा एक कुरो खानु अनि काठमाडौँदेखि लिएर पनि बेलटार आइपुग्यो बेलटार 5 जनालाई 5 वटा छ कतिवटा छ 4 छ 5 वटा 5 वटा छ ठिक्क 6 जना छु 6 जना हामी त खाँदैनौँ दिनुपर्छ नि यो कुरो छ नि के सबै गाइड मेन राजा त यता होइन हौ मेन राजा हिजोसम्मको काकाको छोरालाई कसले फोनदेखि गुरु भनेर मलाई गुरु के अरे बेचो प्लेट ल्याउने नानी खाली प्लेट यहाँ पनि भन्दा हुन्छ होला यो मैले बिर्साउला सास फेर्न गाह्रो 10 लाख लिएर चिया खान जाउँ भनेर एकचोटि बाहिर भइरहेको थियो बरु अब त्यो गीतमा गीत आएको हो नि होइन उसले त अब त्यही भन्छु भनेर त उसले 5 लाख पनि त भन्न सक्थ्यो होला नि तर त्यो गीतमा गीत आउँदा भनेको बिचरालाई भन्दै काली पकाइवाली पकाइवाली दिदी भन्दा बहिनी चाहिँ नक्कली तिम्रै जालको तिम्रै तिर्साना बारु मैले बिर्साउला सास फेर्न गाह्रो भो तिमीलाई बिर्साना भन्दै दुईजना हामी त अग्लो मार्दै गीत गाउँदै पो सुत्छौँ त साँच्चै हामी कोही चाहिँ कसम होला आमा दुईजना गीत गाउँदै हामी सुत्छौँ अनि खेल्न कोही त उठिस् कि म उठेँ भन्नु होइन हो खेल्छौँ खेले पनि हामी त्यसरी सुत्छौँ ऐ तेरोमा सुत्ने मेरोमा सुत्ने कुरा हुन्छ हामी सुत्छौँ खेल्छौँ घरमा चाहिँ घरमा घरमा त घरमा पनि उल्टा पनि जानु लाग्नु माथि त्यसरी उसमा चाहिँ गएर सुतेको चाहिँ अब अहिले नै सुन्दैछु क्या
अनि गीत गाएर सुर्के थैली खै भन सुर्के थैली खै रौ काटेर मुनेका सुर्के थैली खै गीत त कडक छ त सुर्के थैली खै भन सुर्के थैली खै रौ काटेर मुनेका सुर्के थैली खै लाइबरी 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 लाई पाटुकी माथि उडेका सुर्के थैली खै आमा कस्तो हो यो कराउँदो रहेछ हौ धेरै आवाज धेरै रेडी भइसक्नु भएछ ल अब मेरो भिडियो चाहिँ यहीँ गर्नु पर्यो आजको भिडियो यही थियो गाइस अब आजको दिन राम्रोसँगले हामीले बितायौँ होइन यो चाहिँ एकदम मेमोरीको लागि हो हामी किनभने फ्यामिली धेरै लङ टाइम पछि चाहिँ हामी यसरी हेर्दाखेरि एकदमै धेरै उत्साहित खुसी पनि छौँ हामी अब यति नै हो अब सेम बाटो भएको भएर मैले अब जाँदा आउँदाको भिडियो बनाइनँ सो म यहीँनिर मेरो भिडियो इन्ड गर्न चाहन्छु यसलाई के भन्न चाहन्छस् आज धेरै एकदम रमाइलो भयो तपाईँहरूले पनि देखिसक्नुभयो होला हाम्रो भिडियोमा है अब त्यही हो राम्रो मानेर हेरिदिनु होला आन्टीलाई कस्तो लाग्यो त लु एकदम गुड छ आजको दिन थ्याङ्क यू आजको दिन एकदम रमाइलोमा गयो तपाईँहरू पनि इन्जोय धेरै राम्रो सबैजना इन्जोय गर्नु होला हाम्रो भिडियो हेरेर र तिमीमा पनि के भन्दिनु दुई शब्द अब के भन्नु र आजको दिन रमाइलो गरेर हिँड्यौँ डुल्यौँ हजुरहरूले पनि सबैले हेरिदिनु होला आमाले पनि भन्नु आज हामी धेरै दिनपछि घुम्न आइरहेको छौँ हाम्रो यो भिडियोमा तपाईँहरूले हेरेर लाइक कमेन्ट गरिदिनु होला सेयर पनि गरिदिनु थ्याङ्क यू सबैजनालाई ल बाई बाई सबैजनाले बाई बाई भन्नु ल बाई बाई